नमस्कार, म श्वेता कार्यक्रम हाम्रो सवाल लिएर उपस्थित भएकी छु। श्रोतावृन्द, यो कार्यक्रम समग्र कानूनी सहायता तथा भूकम्प पश्चातको पुनर्निर्माणमा लाभग्राहीहरूलाई परामर्श र कानूनी सहायता सेवा प्रदान गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मञ्चको सहयोगमा राइजिङ मिडियाले उत्पादन गरेको हो। श्रोतावृन्द, कार्यक्रम हाम्रो सवाल हरेक शुक्रबार बिहान 7:30 बजेबाट 8 बजेसम्म ललितपुरको रेडियो कान्तिपुर 96.1 मेगाहर्ज र 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढ़ीमा सुन्न सक्नुहुनेछ। भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियाले 5 वर्ष पूरा गरिसकेको छ। यसबीचमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 5,73,023 निजी घरहरूको निर्माण सम्पन्न भइसकेको जनाएको छ भने अर्कोतर्फ राष्ट्रिय महत्वका सम्पदा निर्माण अन्तर्गत रानीपोखरी र दरबार हाई स्कूलको निर्माण समेत सकिएको छ। धेरै भूकम्प पीड़ित वा प्रभावित व्यक्तिहरूले आफू लाभग्राही सूचीमा पढ्न नसकेको भन्दै पुनरावेदन दर्ता पनि गराएका छन्। पुनर्निर्माण प्रक्रियाका विविध विषय र सन्दर्भमा केन्द्रित भएर साथै ईश्वर दाहालले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग गर्नुभएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौं। सुनौ उहाँसँग गरिएको यो कुराकानी। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन सँगसँगै भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियामा राष्ट्रिय महत्वको रानी पोखरी र दरबार हाई स्कुलको पुनर्निर्माण सकिएको छ एकातिर भने धरहराको पुनर्निर्माण पनि पुनर्निर्माण अर्थात् निर्माण उन्मुख भइरहेको अवस्थामा अर्कोतर्फ जुन निजी आवास पुनर्निर्माणको धेरै लाखौंको संख्यामा पुनरावेदन आइरहने क्रम हामीले देखिरहेका छौं र स्थानीय तहमा पुनरावेदनको प्रक्रिया एकदमै तीव्र रूपमा अगाडि बढेको हामीले देखिरहेका छौं। यी दुईटा तथ्यलाई बीचमा राखेर हेर्दा पुनर्निर्माण प्रक्रियाको समीक्षा कसरी गर्नुहुन्छ? यहाँले भन्नुभएको दुवै अवस्था जुन छ त्यो अवस्थामा पुनर्निर्माणको काम चाहिँ दुईटै तहमा चाहे त्यो प्राकृतिक सम्पदाको क्षेत्रमा होस्, रानी पोखरी धरहरा लगायतका सम्पदाहरू वा निजी आवासको पुनर्निर्माणमा किन होस्, हाम्रो समग्र पुनर्निर्माण वास्तवमा अत्यन्त सन्तोषजनक ढंगले पछिल्लो चरणमा एउटा गतिका साथ काम अगाडि बढेकै देखिन्छ। रानी पोखरी र धरहराको पुनर्निर्माणको काम चाहिँ मध्ये अहिले रानी पोखरी र दरबार स्कुलको काम चाहिँ सम्पन्न भएको छ। यसको साथसाथै यहाँले भन्नुभयो जस्तै निजी आवास पुनर्निर्माणमा पनि हाम्रा जति लाभग्राहीहरूको संख्या थियो हाम्रो चाहिँ सर्वेक्षण पछाडि करिब 7,90,000 चाहिँ भन्दा ठूलो संख्या चाहिँ करिब 8 लाखको संख्यामा हाम्रो चाहिँ लाभग्राहीको संख्या थियो। त्यसमध्येमा 79% पहिलो किस्ता रकम प्राप्त गरिसकेको अवस्था छ भने 92% चाहिँ पुनर्निर्माणको काम चाहिँ अगाडि बढाएको अवस्था छ। अर्थात् हाम्रो ठूलो संख्यामा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले आफ्नो चाहिँ घर बनाउने काम चाहिँ सम्पन्न गर्ने चरणमा पुग्दै हुनुहुन्छ र अलिक 8% जति जुन बाँकी छ त्यसमा कतिपयले चाहिँ अन्यत्र घर भएको र कतिपयले घर तत्काल नबनाउने लगायतका कारणले गर्दाखेरि चाहिँ त्यो काम चाहिँ हुन नसकेको अवस्था। तर केही यसमा विपन्न वर्ग अलिक पछाडि परेको वर्ग पनि त्यसमा चाहिँ रहेको छ भन्ने ठानिकन त्यो कुराको हाम्रो जानकारीमा आइकन हामीले ठूलो संख्यामा चाहिँ हामीले अहिले चाहिँ घुम्ती दोकानीहरू र सामाजिक परिचालकहरू परिचालन गरेका छौँ, जसले गर्दा कोही पनि घर निर्माण गर्नेहरू चाहिँ जो चाहनुहुन्छ उहाँहरूको घर निर्माण गर्ने क्रममा समस्या नहोस्, ती दोकानीहरूले घर बन्ने खालको क्रममा सुनिश्चित गरौँ भनेर अगाडि बढाएका छौँ। तर यहाँले भन्नुभयो जस्तै केही पुनरावेदनहरू यो बिचमा आएका छन्। गुनासो सुनवाई हामीले चाहिँ व्यापक रूपमा ठूलो संख्यामा गुनासो सुनवाई गरेका छौँ। करिब 6,34,973 जनाको गुनासो सम्बोधन गरेका छौँ र त्यसमा करिब 1,74,146 जना चाहिँ लाभग्राहीको रूपमा कायम भएको छ। र यहाँ एउटा कुरा बिर्सन नहुने कुरा के छ भने धेरै चाहिँ घर परिवारहरूले आपसमा चित्त भिन्न गरेर अनि हामी चाहिँ नयाँ घर पाउँ भनेर चाहिँ उहाँहरूले चाहना राख्नु भएको छ। तर सरकारले चाहिँ अहिलेको जुन खालको अवस्था चाहिँ यसमा चाहिँ एउटा घरभन्दा धेरै घर चाहिँ एउटै परिवारलाई दिन सक्ने अवस्था छ। त्यसैले चाहिँ कोही मान्छेहरू उहाँहरूले चाहिँ हामीलाई थप घर बनाइदिन पर्यो, चाहियो हामीलाई चाहिँ अनुदान दिन पर्यो भनेर आग्रह गर्नुभएको छ। हामीले प्राधिकरणको तर्फबाट गुनासो सुनवाईको काम हामीले सम्पन्न गरेका छौँ। यदि कसैले प्राधिकरणको जुन चाहिँ निर्णय गरेका छौँ हामीले त्यसमा त्यो चित्त नबुझेको अवस्थामा पुनरावेदन गर्न पाउने प्रावधान चाहिँ राखिएको छ। त्यसमा चाहिँ उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा पुनरावेदन समिति छ, त्यसबाट सुनवाई हुने क्रम चाहिँ हुनेछ। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जीविकोपार्जन सांस्कृतिक पुनर्निर्माणको पक्षलाई पनि सम्बोधन गर्ने जुन ऐन भन्यो त्यो ऐनमा स्पष्ट उल्लेख छ। यो जुन जीविकोपार्जनको पक्ष जसरी ठुल्ठुला विपदहरू प्राकृतिक प्रकोपहरू पश्चातको चरणमा मान्छेको जीविकोपार्जन सँगसँगै समग्र पक्षमा जुन प्रभाव पर्छ त्यो प्रभावको पनि पुनर्निर्माण गर्ने भनेर ऐनले निर्दिष्ट गरेको क्षेत्रमा चाहिँ हामीले कतिको प्रगति गर्यौं, अर्थात् पुनर्निर्माण प्राधिकरणले कतिको प्रगति गर्यो? यसमा के छ भने
जीविकोपार्जनसँग सम्बन्धित र आर्थिक पुनर्स्थापनासँग सम्बन्धित कामको जुन क्षेत्र छ यसलाई प्राधिकरणले छुट्टै चाहिँ एउटा कामको रूपमा मात्रै लिएन। यसलाई निजी आवास पुनर्निर्माण र चाहिँ अरू चाहिँ जति पनि चाहिँ हाम्रा भौतिक पूर्वाधारका संरचनाहरू छन् जुन चाहिँ घाइते भूकम्पको कारणले त्यसको पुनर्निर्माणको कुरालाई साथसाथमा राखिकन चाहिँ यसका जीविकोपार्जनको पक्षलाई पनि हामीले ध्यानमा दियौँ। र त्यसो गर्दाखेरि चाहिँ यहाँलाई बताउँ हामीले करिब 1 लाखको संख्यामा हाम्रा निर्माण कर्मीहरू उत्पादन भएका छन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो गाउँमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो, गाउँमा चाहिँ रहनु भएको थियो, विशेष गरेर दिदीबहिनीहरू ठुलो संख्याको युवाहरू बाहिर भएको अवस्थामा उहाँहरूलाई हामीले चाहिँ कसरी सुरक्षित घर बनाउने त्यो विषयमा चाहिँ हाम्रा निर्माण सामग्रीको अब कुराहरू के हुन् अनि त्यसलाई कसरी चाहिँ निर्माण सामग्रीहरू वास्तवमा हामी उत्पादन गर्न सक्छौँ यावत कुराहरूमा चाहिँ हामीले चाहिँ तालिम दियौँ। पुनर्निर्माण प्रक्रियालाई अवसरको रूपमा पनि लिइन्छ। कतिपय अन्तर्राष्ट्रिय अनुभवहरूले ठूलो प्रकोप पछाडि विपद पछाडि त्यसबाट सिर्जित पीडा सँगसँगै त्यसलाई समग्र पुनर्निर्माणमै जाने अर्थात् फरक ढङ्गको निर्माणको अवसरको रूपमा पनि एक ढङ्गले लिइन्छ। नेपालको सन्दर्भमा सम्पदा क्षेत्रका बस्तीका कुरा, एकीकृत बस्तीका कुरा, जोखिम क्षेत्रका बस्तीका कुराहरू पनि उठेको थियो र यसलाई पुनर्निर्माण प्राधिकरणले सम्बोधन गर्ने गरी पनि कार्यक्रमहरू अगाडि बढेको थियो। यो क्षेत्रमा चाहिँ पुनर्निर्माण प्रक्रियाको अनुभव कस्तो रह्यो? यसमा हाम्रो के रह्यो भने वास्तवमा यहाँले भन्नुभयो जस्तै नेपालको चाहिँ विपद जुन चाहिँ हाम्रो भूकम्प पछाडिको जुन विपद त्यो अत्यन्त दयनीय थियो, पीडादायी थियो, दर्दनाक थियो, वास्तवमा त्यो विनाश थियो। तर हामी त्यो विनाशलाई माथि उठिकन यसलाई अवसरको रूपमा चाहिँ बदल्न जरुरी छ भन्ने सङ्कल्प, राष्ट्रिय सङ्कल्प लियौँ। सबै राजनीतिक दल, सबै चाहिँ स्थानीय जनता, नागरिक समाज सबैको त्यो सङ्कल्पका साथ चाहिँ प्राधिकरणले एउटा ऊर्जा प्राप्त गरेर यो काम हामीले अगाडि बढायौँ। यो क्रममा हामीले चाहिँ विशेष गरेर चाहिँ जति पनि जोखिमयुक्त बस्तीहरू थिए हाम्रो चाहिँ 279 वटा बस्तीहरू चाहिँ हाम्रो जोखिमयुक्त बस्तीहरू देखा परे। हामीले 1102 वटा सामाजिक बस्तीको अध्ययन गर्दाखेरि त्यो देख्यौँ। त्यसमा 4720 जना लाभदायीहरू घरबिरुहरूलाई सान्तवन गर्नुपर्ने थियो र हामीले आफ्नै मौलिक शैली अवलम्बन गर्यौँ। उहाँहरूलाई एकीकृत बस्तीमा सर्न चाहेको अवस्थामा एकीकृत बस्तीमा सार्ने र सरकारले पूर्वाधारहरूको व्यवस्था मिलाइदिने र अरू घर बनाउने कार्यक्रम चाहिँ व्यक्तिले चाहिँ आफ्नो ढङ्गले बनाऊ वा 2 लाख रुपियाँ उपलब्ध गराएर चाहिँ आफूले चाहिँ हृदयको ठाउँमा उहाँहरू जाने सुरक्षित घर चाहिँ बनाएर उहाँहरूले आफ्नो चाहेको सामाजिक जीवनका पक्षहरूलाई ध्यानमा राखिकन, आर्थिक जीवनका पक्षलाई ध्यानमा राखिकन उहाँहरूले जान चाहेको ठाउँमा चाहिँ घरेलु खरिद गर्न चाहिँ अनुदान गर्दा आउने यो प्रक्रियाबाट चाहिँ हामीले काम गर्यौँ। अहिले चाहिँ हेर्दाखेरि करिब 463 जना मात्रै अब हाम्रो चाहिँ स्थानान्तरणको क्रममा हुनुहुन्छ। उहाँहरूलाई हामी एकीकृत बस्ती बनाएर काम अगाडि बढाउँदैछौँ र यो बिचमा हामीले त्यसरी काम गर्दाखेरि करिब 130 वटा एकीकृत बस्तीहरूको चाहिँ प्रस्ताव यो बिचमा हामीले प्राप्त गर्यौँ। हजुर, सुकुम्बासीको कुरा गरिरहँदा पनि सुकुम्बासीहरू पनि एक ढङ्गले जोखिम वर्गमै पर्छन् र अर्कोतर्फ प्राधिकरणको अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक मात्रै भएको परिवार, बालबालिका मात्रै भएको परिवारको लागि विशेष व्यवस्था गर्ने अर्थात् उनीहरूले आम मानिसले जसरी भूकम्प पीडित वा प्रभावित आम परिवार, आम मानिसले जसरी घर निर्माण गर्न सक्छन् उनीहरूको जुन अवस्था छ त्यसले गर्दा निर्माण गर्न सक्दैनन् भन्ने दृष्टिले उनीहरूलाई फरक सहुलियत भनौँ अर्थात् फरक खाल ढङ्गले उनीहरूलाई पुनर्निर्माणमा सहभागी गराउने जुन लक्ष्य राखिएको थियो त्यो लक्ष्य अनुसारको काम हुन सक्यो वा सकेन, अर्थात् यसमा कस्तो अवस्था रह्यो? यसमा हामीले चाहिँ यहाँले भन्नुभयो जस्तै अलिकति चाहिँ अपाङ्गता भएका वृद्ध महिला, एकल महिला, वृद्ध मात्रै भएको, बालबालिका मात्रै भएका घर परिवारहरूलाई विशेष सहुलियत गर्ने, विशेष त्यसमा 2टा खालका सहुलियत हामीले उपलब्ध गर्ने खालको दृष्टिकोण ल्यायौँ। एउटा हामीले चाहिँ आर्थिक रूपमा चाहिँ उहाँहरूलाई 75 रुपियाँको थप आर्थिक सहयोग उपलब्ध गराउने, जसले गर्दा उहाँहरूले अरू रकम चाहिँ त्यसमा थप गर्न नपरोस् र उहाँहरूले चाहिँ त्यसमा सहुलियतको अवस्था बनोस् भन्ने एउटा चाहिँ दृष्टिकोण हामीले अवलम्बन गऱ्यौँ। त्यसको साथसाथै दोस्रो हामीले चाहिँ प्राविधिक सहयोग उपलब्ध गराउने त्यसको निम्ति अनि मैले बताएँ कि हामी करिब 1900 भन्दा बढी संख्यामा चाहिँ जुन चाहिँ घुम्ती निर्माण कर्मीहरू हामीले परिचालन गरेका छौँ त्यो परिचालन गरेको घुम्ती निर्माण कर्मीहरूको माध्यम मार्फत उहाँहरूलाई चाहिँ घर घरमा गइकन त्यो प्राविधिक सहयोग दिने, उहाँहरूको निर्माण कर्मीको हिसाबले सहयोग गर्ने, घर बनाउने कुरामै सहयोग गर्ने यो प्रक्रिया अवलम्बन भएको छ अहिले। र जहाँ जहाँ त्यो आवश्यकता छ स्थानीय तहले चाहिँ डिमान्ड गरेको आधारमा त्यसको सारिजका आधारमा हामीले काम गर्ने गरिकन यो काम अगाडि बढाएका छौँ र यसले चाहिँ यस्तै एउटा द्रुत गतिमा यो काम अगाडि बढेको अवस्था छ। श्रोतावृन्द, अहिले हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील केवालीसँग पुनर्निर्माण प्रक्रियासँग सम्बन्धित रहेर गरिएको संवाद प्रस्तुत गरिरहेका छौं। संवादको बाँकी अंश केही बेरपछि प्रसारण गर्नेछौं। अहिलेलाई भने मनस्वास्थ्य तथा कानूनी सहायता सम्बन्धी जानकारी। कोरोना संक्रमणका कारण यति बेला दैनिकी फेरिएको छ।
कोरोना सम्बद्ध विभिन्न सूचना र जानकारीका कारण मानिसमा मनोवैज्ञानिक त्रास हुँदै विभिन्न मानसिक समस्याहरू समेत देखिन थालेको छ। यस्तो अवस्थामा सम्बन्धित व्यक्तिलाई मनोसामाजिक परामर्शको आवश्यकता पर्ने देखिएको छ। त्यसका लागि राष्ट्र निर्माण मञ्चले दूर मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउँदै आएको छ। यदि तपाईलाई पनि कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने 9851 77025 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईलाई कुनै पनि कानूनी परामर्श आवश्यक परेमा राष्ट्र निर्माण मञ्चले निशुल्क कानूनी सहायताका लागि क्रमशः 9841 53 4609 98511 564 र 9846 070 471 नम्बरहरू उपलब्ध गराएको छ। अर्कोतर्फ वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि कानूनी समस्या परेमा 9841 53 4609 र 9849 35243 र भूकम्प पश्चातको पुनर्निर्माण सम्बन्धी कानूनी परामर्श र सेवा आवश्यक परेमा सम्पर्क नम्बर 01620012 र 0147822957 मा फोन गर्न सक्नुहुनेछ। श्रोतावृन्द, भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रिया सम्बद्ध समस्या र उपलब्धिको विषयमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीसँग गरिएको कुराकानीका बाँकी अंश अब प्रस्तुत गर्दैछौं। पछिल्लो पटकको गुनासो सम्बोधनको क्राइटेरिया अर्थात् त्यसको विधि र प्रक्रिया पहिलाको भन्दा अलि बढी टाइट गरियो, अलि कडा गरियो र छनौट प्रक्रिया पेचिलो भएको हुनाले धेरै गुनासोमा राखेका व्यक्तिहरू पुनर्निर्माण प्रक्रियामा सामेल हुन सक्नु भएन भन्ने स्थानीय तहमा गुनासो हामीले सुनिरहेका छौं भने अर्कोतर्फ प्राधिकरणको भनाइ चाहिँ के छ? प्राधिकरण तर्फबाट अर्थात् तपाईहरूको तर्फबाट हामीले के सुनिरहेका छौं भनेदेखि स्थानीय तहको जो पीडित हो, वास्तविक पीडितलाई जनप्रतिनिधिहरूले सिफारिस गर्दिएनन्, तिनलाई मात्रै गर्दिएनन्। राजनीतिक कारणले वा त्यहाँको अर्थ सामाजिक कारणले अर्थात् त्यहाँको स्थानीयताको कारणले अन्य व्यक्तिहरू पनि सिफारिस गरेर पठाइदिएको हुनाले प्राधिकरणलाई चाहिँ छनौट प्रक्रियामा केही गाह्रो भयो र हामीले अलिकति पेचिलो निर्णय गर्नु पर्यो भन्ने प्राधिकरणको भनाइ छ। यसको अर्थ यो पुनर्निर्माण प्रक्रिया हाम्रो नेपालको लागि एउटा नयाँ सिकाइ पनि हो र भावी सन्ततिलाई हाम्रो ज्ञान सिप र हामीले गरेको योजनाहरू हस्तान्तरण गर्नुपर्नेछ। यो स्थानीय तह र प्राधिकरणको बीचमा के कतै न कतै ग्याप रहेको अर्थात् यो तालमेल मिल्न कठिन रहेको जस्तो यहाँले के अनुभूत गर्नुभयो? यसमा तपाईँले भने जस्तै विगतमा वास्तवमा जो वास्तविक पीडित हो त्यसको मात्रै सिफारिस गर्नुपर्छ, गर्दाखेरि त्यस्तो हुन्छ भनेर हामीले के भनेका छौँ त्यस्तो नभएर समग्र तहमा सिफारिस भएर आउने खालको अवस्थाहरू कति स्थानीय तहमा यो सबैमा भन्न सकिँदैन, कतिपयमा त्यो खालको अवस्थाहरू देखा परेको निश्चित हो। तर हामीले त्यसको स्क्रिनिङको निश्चित चाहिँ मुलालिक अवगमन गर्यो। त्यसको चाहिँ विगतमा भएका चाहिँ उनीहरूले प्राप्त गरेको अनुदान, पहिले विगतमा रहेको चाहिँ सूचना प्रणालीको अवस्था र कसले चाहिँ लिएन त्यसको चाहिँ अनि चाहिँ नाता सम्बन्ध यी लगायतका कुराहरू हाम्रो सूचना प्रणालीसँग भिडाएर हामीले त्यसलाई चाहिँ स्क्रिनिङ गर्ने ढङ्गले चाहिँ काम अगाडि बढायो। त्यसो गरेर हामीले चाहिँ मूलभूत रूपमा चाहिँ हामीले चाहिँ गुनासोको सम्पूर्णता सम्बोधन गरेका। तर अब यदि पनि चाहिँ कोही कतै चाहिँ कुनै कारणवश चाहिँ छुटेको छ भने जिल्लामा चाहिँ उहाँहरूले चाहिँ दर्ता गर्न सक्नुहुन्छ। त्यसको आधारमा पुनरावेदन गरेर पुनरावेदन समितिबाट निर्णय गरेर जाने खालको अवस्था हुन्छ। तर म एउटा कुरा चाहिँ यहाँलाई चाहिँ स्पष्टसँग के बताउँ, तपाईँको बिचमा भने धेरै ठुलो सङ्ख्या, अत्यन्त ठुलो सङ्ख्याले चाहिँ हामीले चाहिँ सरकारले दिने पैसा हो, त्यो पैसा जसरी पनि हामीले चाहिँ लिन पाउनु पर्छ भन्ने खालको मान्यता बेला बेलामा चाहिँ देखाउने स्थिति प्रवृत्ति पनि समाजमा देखा परेको छ। स्थानीय तहबाट जनप्रतिनिधिले सिफारिस गर्दा पनि मैले सिफारिस गरेर चाहिँ यदि कसैले पाउँछ भने किन नगर्ने भनेर चाहिँ गर्ने त्यस्तो ढङ्गले चाहिँ वास्तविक सही र गलत के हो, कसले वास्तविक रूपमा पाउनुपर्ने कसले नपाउनु पर्ने यो छुट्याउने कुरा पनि कमजोरी भएको बेला बेला हामीले देखेका छौँ। तर हामीले त्यो स्क्रिनिङ गरेर चाहिँ हामीले चाहिँ दिइसकेका छौँ। यदि कोही कतै छुटेको छ भनेदेखि पाउने कुराको निम्ति चाहिँ एउटा आधार चाहिँ छँदैछ, जिल्लामा उहाँले दर्ता गर्न सक्नुहुन्छ। फेरि पनि पुनरावेदन समितिले चाहिँ प्राधिकरणलाई नै आदेश दिन सक्छ कि यो चाहिँ व्यक्तिको छुटेको अवस्था छ, तपाईँहरूले चाहिँ यसलाई दिन पर्यो भनेर। तर मूलभूत रूपमा चाहिँ म बताउँ, हाम्रो चाहिँ तपाईँको चाहिँ सिस्टमबाट हामीले हेरेर यो चाहिँ गुनासोलाई सम्पूर्णता सम्बोधन गरेका छौँ। अब त्यस्तो खालको अवस्था होइन। गलत ढङ्गले न्याय खोज्नेहरूको लागि निरुत्साहित नै गर्ने प्राधिकरण र नेपाल सरकारको चाहिँ दृष्टिकोण छ। तपाईँले यसो भनिरहँदा कतिपय जो वास्तविक पीडित होइन भनेको भूकम्प पछाडि छुरी भिन्न भएको होस् अर्थात् पीडित नभएको व्यक्ति होस् अर्थात् एउटै घरका 2जना 4जना मानिसहरूले पनि पाएको भन्ने खालको कुरा सुनिन्छ बुझिन्छ भनेको जो वास्तविक पीडित होइन त्यसले पनि अनुदान पायो भनिन्छ। कारबाहीको प्रक्रिया गर्ने कुरा पनि पुनर्निर्माण प्राधिकरणसँग त्यो प्राधिकार छ, त्यो अधिकार छ। यसमा केही काम भयो? यसमा अहिले हामीले चाहिँ एउटा ठुलो सङ्ख्यामा अहिले वास्तवमा जतिले चाहिँ गलत खालका सूचना दिएर विवरण दिएर अनि सरकारलाई झुक्याएर पैसा लिइराख्नु भएको छ त्यसलाई चाहिँ स्थानीय तहको भुरी सिफारिस बन्द गर्ने, नेपाल सरकारले उपलब्ध गर्ने सेवा सुविधाहरू बन्द गर्ने यो खालको चाहिँ निर्णय भइसकेको अवस्था छ निर्देशक समितिबाट। यो चाहिँ सूचना जब प्रवाह हुन थाल्यो त्यसपछि यो गलत भएछ, यस्तो गर्नु हुँदैन भने ठुलो सङ्ख्यामा करोडौँ रुपियाँको चाहिँ रकम चाहिँ हाम्रो फिर्ता हुने सुरु भएको छ अहिले।
र चाहिँ उहाँहरूले चाहिँ हामीले गलत ढङ्गले लिएछौँ, हामीले चाहिँ हुँदैन, यो नैतिक हिसाबले पनि र चाहिँ यो चाहिँ कानुनी रूपमा पनि यो गलत पनि छ, भोलिको दिनमा हामीलाई अप्ठ्यारो पर्छ यसले चाहिँ भनेर उहाँहरूले फिर्ता गर्न थाल्नु भएको छ र एउटा अभियान नै चाहिँ सञ्चालन भइरहेको अवस्था छ ईश्वरजी। तर स्थानीय तहमा त्यस्तो म्यासेज पुगेको त हामीले त्यति धेरै सुनेका छैनौँ। कारबाही भएकै कुरामा कतिपय हामीले जनप्रतिनिधिहरूसँग संवाद गर्दा पनि भइ त गयो भन्ने खालको उहाँहरूको बुझाइ देखिन्छ। अब राजनीतिक कारणले उहाँहरूले कतिसम्म नाग्न सक्नुहुन्छ? हुन त एउटा जनप्रतिनिधिले न्यायोचित ढङ्गले जानुपर्ने कुरा एउटा सैद्धान्तिक पक्ष भयो, तर नेपाली समाजको अर्थ सम्बन्ध र जुन राजनीतिक प्रणाली वा परिपाटी छ त्यसले गर्दा उहाँहरू नाग्न नसकिरहेको अवस्था पनि हामीले देखेका छौँ। तर कारबाहीको प्रक्रिया हुन्छ भन्ने स्थानीय तहसम्म त म्यासेज अझै पनि पुगेको अनुभूति त त्यस्तो देखिँदैन। अहिले हामी सुरुमै कारबाही गर्ने भन्दा हामी सबै चाहिँ जनतालाई चाहिँ आह्वान गरेर स्थानीय जनप्रतिनिधि र चाहिँ जो लाभग्राहीहरू हुन्छ उहाँले चाहिँ लाभग्राही नभइकन पनि चाहिँ पैसा लिएर जाने जसले गर्नुभएको छ उहाँहरूलाई फिर्ता गर्न आह्वान गरेका छौँ। अहिले कारबाही भन्दा फिर्ताको कुरामा चाहिँ अभियान गर्न चाहन्छौँ, प्रेरित गर्न चाहन्छौँ र चाहिँ फिर्ता आउने क्रम चाहिँ आइसिन चाहिँ जाओस् र चाहिँ सुरुमै कारबाहीको कुरा चाहिँ गर्न नपरोस् भन्ने चाहन्छौँ। तर हाम्रो स्पष्ट निर्णय के छ भने यदि कसैले चाहिँ रकम लिएर गएर दुरुपयोग गर्ने ढङ्गले लिएर गएको छ, घर बनाएको छैन, गलत विवरण दिएर चाहिँ पैसा लिएर गएको छ, घर नबनाएर बस्नेहरूले पैसा अनिवार्य रूपमा फिर्ता गर्नुपर्छ। सरकारको रेकर्डमा चाहिँ आज चाहिँ एकछिनमा चाहिँ छक्क्याउला, भोलि एकैछिन छक्क्याउने कुरा होला, तर चाहिँ कालान्तरमा चाहिँ छक्काउने खालको अवस्था कुनै पनि हातले बन्दैन, किनकि घर नबनाउने पैसा लिएर गएर राख्ने यो कुरा हुनै सक्दैन। त्यसो भयो भने यो स्वतः हाम्रो रेकर्डमा रहन्छ, व्यक्तिगत विवरण सरकारसँग रहन्छ, त्यो स्थितिमा त्यो कारबाही गर्न तयार हुनुपर्ने स्थिति आउँछ। हरेक स्थानीय तहहरूमा पुनरावेदनको समय सकिने हो कि के हो भन्ने खालको कुरा पनि थियो र असोज मसान्तसम्म प्राधिकरणले पुनरावेदनको लागि समय थप गर्दाखेरि एउटा अनुमान गर्न सक्छौँ लाखौं पुनरावेदनहरू आउन सक्ने अवस्था देखिन्छ। र अहिले जुन पुनरावेदन समितिको संयन्त्र छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मातहतमै, हुन त एक ढङ्गले त्यो स्वतन्त्र इकाइ नै हो प्राधिकरणभित्र रहँदै पनि, र जति जनशक्ति छ त्यसले पुनरावेदन प्रक्रियाको जुन मुद्दा फैसला गर्ने चरणलाई छिटो र छरितो बनाउन सक्ने सम्भावना एकदम न्यून देखिन्छ। यस विषयमा यहाँले केही सोच बनाउनु भएको छ? यसलाई अलिक फास्ट ट्र्याकमा लाने, अलिक छिटो फैसला गर्ने भन्ने खालको केही सोच बनाउनु भएको छ? यो जुन संख्या तपाईँले लाखौंको संख्या भन्नुभयो त्यस्तो स्थिति छैन। हामीले पनि चाहिँ त्यसको समग्र अवस्था यद्यपि पुनर्निर्माण समिति स्वायत्त निकाय हो, तर प्राधिकरणले यसमा चाहिँ जे चाहिँ सहयोग चाहिँ माग्छ त्यो सम्पूर्ण सहयोग हामीले उपलब्ध गराइराखेका छौँ र चाहिँ हामीले बुझेसम्म त्यही 1000को संख्याभित्रमै त्यो चाहिँ पुनरावेदन गर्ने चाहिँ निवेदनहरू प्राप्त भएको जिल्लामा हाम्रो चाहिँ सूचनामा आएको छ र त्यसलाई हामी सहजीकरण गर्ने कुराका निम्ति जिल्लाले अहिले चाहिँ पुनर्निर्माण समितिले जिल्लाबाटै चाहिँ सुनवाई गर्ने काम चाहिँ सुरु गरेको छ। यो भर्चुअल तपाईँको माध्यममा छ, हाम्रो सूचना प्रविधिलाई प्रयोग गरेर जिल्लामै चाहिँ राखेर उहाँहरूबाट चाहिँ हेर्ने, सुनवाई गर्ने र मुद्दा प्रस्तुत गर्ने चाहिँ प्रक्रियामा उहाँहरूले सुरु गर्नुभएको छ। त्यो कुरा हामीलाई बताउनु भएको छ। यस्तै ठुलो चाहिँ संख्यामा छिटो गरेर चाहिँ यस्तो द्रुत गतिमा काम हुने हामीले विश्वास दिएका छौँ र यो यस्तै कहिलेसम्मको समय चाहिँ निर्धारण गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो पुनर्निर्माण समितिले नै निर्धारण गरेर अगाडि जान्छ र त्यस्तै गर्ने भएको हुनाले यसमा प्राधिकरणले छुट्टै हस्तक्षेप पनि गर्दैन। तर चाहिँ उहाँहरूले माग गर्नुभएको कुनै पनि सहयोग यसलाई द्रुत गतिमा काम अगाडि बढाउनको निम्ति प्राधिकरण तयार छ, हामी दिन्छौँ। तर जुन स्केलमा जसरी अहिले चाहिँ बाहिर चाहिँ आइराखेको छ त्यत्रो ठुलो स्केलमा चाहिँ पुनरावेदनमा चाहिँ आएको अवस्था चाहिँ यही हो। गुनासोमा विगतमा आएको हो, लाखौं संख्यामा मैले बनाएँ, 6 लाखभन्दा बढी संख्यामा आएको थियो। हामी त्यसलाई चाहिँ पर्स्युट गरेनौँ, सम्पूर्ण पर्स्युट गर्यौँ र 1 लाख चाहिँ भन्दा बढीको संख्यामा चाहिँ हामीले चाहिँ त्यसलाई लाभदायी पनि काम गर्यौँ। त्यसमा चाहिँ जहाँ कमी कमजोरी भएको छ त्यसलाई ध्यान दिएर र अहिले चाहिँ पुनर्निर्माण समितिमा चाहिँ सानो संख्या छ, त्यति ठुलो संख्या छैन, तर त्यो पनि कर्मचारी प्रोसेस भइ जान्छ। हजुर, अब मैले अन्त्यमा अघि भनिरहँदा पनि अहिले हामी कोरोना संक्रमण, वैश्विक महामारीको एउटा संक्रमणको चरणले गर्दा पुनर्निर्माण प्रक्रियामा पनि केही अवरुद्धता आएको छ। तथापि नेपाल सरकार मार्फत पुनर्निर्माण प्राधिकरणको समय थपिने प्रक्रिया पनि रह्यो र यो बीचमा जो वास्तविक पीडित हो उसको पुनरावेदन लगायतका अब काम गर्दै जाँदा कतिपय मान्छेहरूको फुट्न पनि सक्छ र भोलिको दिनमा मेरो घर नबन्ने हो कि अर्थात् म वास्तवमा पीडित हुँदाहुँदै पनि मैले न्याय पाइन भन्ने खालको अवस्था कतिपय भूकम्प प्रभावित वा पीडितहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँ प्राधिकरणको प्रमुखको तर्फबाट के भन्न चाहनुहुन्छ र एउटा जुन नेपालको इतिहासमा पछिल्लो कालखण्डको सबैभन्दा ठूलो प्राकृतिक प्रकोप पश्चातको पुनर्निर्माण प्रक्रियाले इतिहासलाई कस्तो खालको सिकाइ, कस्तो खालको सन्देश र कस्तो खालको अनुभव हस्तान्तरण गर्छ, के भन्नुहुन्छ यहाँ अन्त्यमा? यहाँको पहिलो प्रश्न यसमा चाहिँ जुन पुनरावेदन गर्न यदि बाँकी अनुभवको र कोही पनि भूकम्प पीडित चाहिँ हुनुहुन्छ भने उहाँहरू छुट्नुहुन्न, यो कुराको म सुनिश्चित गर्न चाहन्छु र चाहिँ भरोसा र चाहिँ दिलाउन पनि चाहन्छु। पुनरावेदन समितिबाट त्यस्तै स्पष्टमा हेर्ने नै छ र चाहिँ तपाईँहरू कायम हुन नै छ यदि कोही कतै चिज छ भने। जहाँसम्म चाहिँ हाम्रो सिकाइको प्रश्न छ, पुरै नेपालको यो चाहिँ भूकम्प यो विश्वकै अत्यन्त ठुलो स्केलको पुनर्निर्माण हो। हामी भारतको पुनर्निर्माणको कुरा गरौँ, गुजरात भूकम्पको कारी वा चाहिँ पाकिस्तानको पुनर्निर्माणको कुरा गरौँ,
त्यसमा यति ठुलो चाहिँ संख्यामा पुनर्निर्माण भएको 8 लाख संख्यामा थिएन र यो पुनर्निर्माण चाहिँ अत्यन्त ठुलो स्केलको पुनर्निर्माणको काम हामीले सम्पन्न गर्ने चरणमा पुगेका छौँ। अनि मैले बताएँ 92% घर त चाहिँ बन्नै थालिसकेको अवस्था छ, सम्पन्न हुने चरणमा पुगिरहेका छ। यो भनेको अत्यन्त राम्रो प्रगति छ। चाहिँ यस्तै धेरै हाम्रो सिकाइहरू चाहिँ दिएको छ। एउटा महत्त्वपूर्ण सिकाइ भनेको त्यस्तै केही धैर्यता आवश्यक पर्दो रहेछ। तत्काल चाहिँ आजको भोलि भूकम्प गएको लगत्तै पछाडि चाहिँ स्थायी घर बनाउनु तत्काल सम्भव हुँदैन। हामीले टेन्टमा चाहिँ बस्यौँ पहिला जनताहरू केही समय, त्यस पछाडि अस्थायी आवासका निम्ति सरकारले 25,000 रुपियाँ 2 चरणमा गरेर रकम उपलब्ध गरायो र चाहिँ जनताहरू अस्थायी आवासमा बस्नुभयो र आज आफ्नै चाहिँ पहल कदमीमा आफ्नै अपनत्वमा र चाहिँ समुदायको परिचालनद्वारा चाहिँ घरहरूको निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। अर्थात् नेपाली जनताको जुन समुदाय स्तरमा देखिएको जुन ऊर्जा छ त्यो अत्यन्त अनुकरणीय छ र संसारले प्रशंसा गरेको छ। यो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष रह्यो। यसरी चाहिँ हामी काम गर्न सक्ने रहेछौँ भन्ने देखायो। दोस्रो कुरा चाहिँ यो पुनर्निर्माणको चाहिँ क्रममा हामी पारदर्शितालाई कायम गर्न सकेका छौँ। नेपाललाई चाहिँ धेरै चाहिँ मुलुकहरूले रकम दिँदाखेरि चाहिँ पारदर्शिता हुन्छ कि हुँदैन, हामीले दिएको रकम चाहिँ सदुपयोग हुन्छ कि हुँदैन भन्ने चिन्ता चाहिँ जाहेर गरेको अवस्था थियो। हामीले यस्तो सूचना प्रणाली बनायौँ, यस्तो ब्याङ्किङ प्रणालीका साथ चाहिँ काम गर्ने सिस्टम र संस्थागत संरचना बनायौँ जसका आधारमा चाहिँ त्यतिखेर आज चाहिँ कोही पनि चाहिँ कसैले पनि भन्न सक्दैन कि हामीले दिएको रकम जनताकोमा चाहिँ जाँदाखेरि दुरुपयोग भयो, सरकारी संयन्त्रबाट दुरुपयोग भयो वा चाहिँ कर्मचारीबाट दुरुपयोग भयो, यस्तो स्थिति चाहिँ छैन। यो नेपालमा पहिलोपटक यो सिस्टम चाहिँ हामीले बनायौँ। यति ठुलो स्केलमा खरबौँ रुपियाँ जनताको रूपमा बाँड्दाखेरि पनि पारदर्शिता कायम गरेर गऱ्यौँ र वित्तीय चाहिँ अनुशासनलाई कायम राखिकन गऱ्यौँ। यो अर्को ठुलो उपलब्धि हो हाम्रो बिचमा चाहिँ भन्ने लाग्छ। त्यसको हामीले चाहिँ भूकम्प प्रतिरोधी प्रविधि चाहिँ हामीले चाहिँ विकास गर्न सकेका छौँ। अहिले नेसनल बिल्डिङ कोड 105 परिमार्जित भएर आएको छ र चाहिँ अब हाम्रो चाहिँ भूकम्प प्रतिरोधी चाहिँ प्रविधि जनताको तहमा हस्तान्तरण भएको छ। जसमा 2% मात्रै नन कम्प्लायन्स घर अर्थात् सुधार गर्नुपर्ने घर विश्व ब्याङ्कले गरेको एउटा चाहिँ त्यसै पक्षको इन्डिपेन्डेन्ट तपाईँको चाहिँ अनुगमन गर्दाखेरि के स्थिति देखिएको छ। अर्थात् 98% घरहरू सुरक्षित बनेका छन्, 2%लाई केही सुधार गर्नुपर्ने अवस्था देखिएको छ। यो भनेको चाहिँ नेपाल जस्तो चाहिँ यति पछाडि परेको मुलुकले यो तहको चाहिँ सुरक्षित घर निर्माण गर्न सक्ने जुन अवस्था सिर्जना भएको छ, प्रविधि जुन चाहिँ प्राप्त गरेको छ, हस्तान्तरण भएको छ, यो धेरै ठुलो उपलब्धि हो र यसले सुरक्षित नेपाल निर्माणका निम्ति एउटा ठुलो आधार चाहिँ सिर्जना गरेको छ। अनि मैले बताएँ करिब 1 लाखको संख्यामा भएका उत्पादन भएका निर्माण कर्मीहरू करिब 7,000-8,000 को संख्यामा चाहिँ विकसित भएका यो ट्रेन भएका चाहिँ हाम्रा चाहिँ इन्जिनियरहरू प्राविधिकहरूको जुन संख्या छ र यत्रो चाहिँ जनशक्ति चाहिँ जो चाहिँ परिचालित भएको छ, यसमा जनप्रतिनिधिहरूको जुन खालको परिचालन भएको छ, यसले चाहिँ एउटा अभियन्ताहरू चाहिँ सिर्जना गरेको छ सुरक्षित नेपाल निर्माण गर्नको निम्ति। यो अर्को एउटा चाहिँ ठुलो चाहिँ सफलता र चाहिँ हामीले चाहिँ सिकेको पाठ हो र संसारलाई चाहिँ हामीले चाहिँ धेरै कुरा चाहिँ सिकाउन सक्ने अवस्थामा पुगेका छौँ। हाम्रो पुरातात्विक सम्पदाहरूलाई चाहिँ पुरानै शैली प्रविधि र निर्माण सामग्रीका साथ बनाउन सक्ने कुरा चाहिँ हामीले देखाएका छौँ। मलाई लाग्छ यो चाहिँ धेरै ठुलो उपलब्धिहरू र चाहिँ अनुभवहरू हामी संसारलाई बाँड्न सक्ने अवस्थामा पुगेका छौँ र भावी पुस्तालाई पनि त्यो अनुभव हस्तान्तरण गर्न सक्ने अवस्थामा पुगेका छौँ। यो ठुलो शिक्षा हो भन्ने मलाई लाग्छ। ईश्वर उहाँ हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। श्रोतावृन्द, राष्ट्र निर्माण मंच मार्फत उत्पादित यो रेडियो कार्यक्रम हाम्रो सवालमा हामीहरू मुख्यतया भूकम्प पश्चातको पुनर्निर्माण प्रक्रियासँग सम्बन्धित विषयवस्तुहरूलाई प्रसारण गर्दै आएका छौं। भूकम्प पश्चातको पुनर्निर्माण कार्यमा कोरोना संकटले झनै संकट थपिदिएको छ। यो महामारीले भूकम्प पुनर्निर्माण प्रक्रियालाई अवरुद्ध बनाएको छ भने भूकम्पका कारण जोखिममा परेको समुदाय क्षेत्रमा झनै जोखिम बढ़ेर गएको छ। यसै सन्दर्भलाई मनन गर्दै हामीले कतिपय श्रृंखलाहरू कोरोना भाइरस संक्रमणमा केन्द्रित भएर प्रसारण गरिरहेका छौं, जसमा मानसिक र शारीरिक स्वास्थ्य तथा कोरोना संक्रमण पश्चात देखिएका अर्थ सामाजिक विषयहरू समेत समावेश गर्दै आएका छौं। आजको कार्यक्रममा हामीले समग्र पुनर्निर्माण प्रक्रियाका आरोह अवरोह बारे चर्चा गर्यौं। यसका साथै आजको हाम्रो सवालको समय यही सकिएको छ। अर्को साता पनि यसै समयमा हाम्रो सवाल लिएर उपस्थित हुने नै छौं। कार्यक्रमको बारेमा तथा पुनर्निर्माण प्रक्रिया सम्बन्धी नीतिगत विषयमा तपाईको कुनै सल्लाह सुझाव अथवा जिज्ञासा छ भने हामीलाई info@fnbnepal.org मा इमेल पठाउन वा राष्ट्रिय निर्माण मंच नेपाल केन्द्रीय कार्यालय बुद्धनगर काठमाडौँको सम्पर्क नम्बर 0162000129 र 0147829557 मा फोन गर्न सक्नुहुनेछ। अर्को साता विभिन्न सामाजिक तथा कानूनी विषयहरू लिएर पुनः उपस्थित हुने नै छौं। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।